दर्शकबिन, यो हो गुल्मीको एकदमै खतरनाक बाटो जहाँ देख्न सकिन्छ यसरी माथि एउटा पहिरो झरिरहेको छ र यहाँ भर्खरै एउटा बाइक, यति खतरनाक बाइक अथवा बाइक भन्दा पनि बाटो चाहिँ एकदमै खतरनाक छ। यसरी बल्ल बल्ल हेर्नुहोस् गुल्मीको यस्तो ठाउँमा हामी बल्ल बल्ल लगेको छ, उहाँलाई त अलिक सजिलो भयो तर मलाई सुरुमा लिनु चाहिँ बहुत गाह्रो भएको छ। यहाँबाट पहिरो खसिरहेको छ, हेर्नुहोस् दर्शकबिन, त्यहाँबाट एकदम पानीहरू खसिरह बल्ल बल्ल कटाइयो भन्नुपर्छ। पहिरो यस्तै खसिरहेको छ, लाइभ ल्यान्ड स्लाइड देखाउँछु तपाईँलाई आज हामीले, अनि त्यस्तोबाट निस्केको यो भिडियो चाहिँ निस्केपछिको भिडियो हेर्नुहोस्। तल चाहिँ कस्तो दामी तरिकाले भएको थियो भन्नुहुन्छ, आफूलाई डर लाएर सेरमा हाल्दा यता चाहिँ कालीगण्डकी तिर ल। अब तपाईँलाई लाइभ ल्यान्ड स्लाइड देखाउँछु है, लाइभ पहिरो गएको ठाउँ, हामी कस्तो बाटोबाट आएका थियौँ तपाईँ छक पर्नुहुन्छ। यस्तो बाटो छ, यो छेउमा थोरै पहिरो गयो भने त सत्यनाश। यस्तो ठाउँबाट उहाँलाई चाहिँ अलिक सजिलो भयो, यहाँ बाटो हेर्नुहोस् बाटोको अवस्था, त्यसपछि तपाईँले कमेन्ट गर्नु होला कस्तो बाटोबाट आएका थियौँ भनेर, हामी ज्यानको जोखिममा पारेर। र अब यहाँबाट चाहिँ हेर्नुहोस् लाइभ ल्यान्ड स्लाइड भइरहेको छ, यस्तरी खसिरहेको छ पहिरो, हो देख्नु भएर बाहब यस्तो पहिरो खसिरहेको दृश्य हामी यतिखेर देखाउँदैछौँ। वास्तवमा जब पृथ्वीले भार थाम्न नसके पछाडि यो ओह्रालोमा ओह्रालो भेगमा भिरालो भागमा यसरी चाहिँ पहिरो खस्ने गर्छ, त्यो प्रत्यक्ष दृश्य तपाईँ देखिरहनु भएको छ। यति माटो छुट्रिसकिरहेछ यहाँ, यहाँ यसरी पहिरो गएको छ। र बाटोको अवस्था हेर्नुहोस्, बाटो कस्तो छ, हामी त्यहाँबाट पहिरो गएको ठाउँबाट यसरी लिएर आयो भन्नुपर्छ। यहाँबाट अगाडि हेर्नुहोस् र यता बाटोको अवस्था हेर्नुहोस्, हजुर ल्यान्ड स्लाइड भइरहेको छ, पहिरो गइरहेको छ, खसिरहेको छ माटो। यो चाहिँ एकदमै रिस्क छ हिँड्नको लागि, त्यही भएर गाडी पनि हामी हाम्रो बाइक अरूको गाडी आएको चाहिँ देखेनौँ हामीले बाटोमा पनि, र कुनै पनि सवारी साधनहरू जो नम्बर वाइज चल्ने सवारी साधनहरू पनि अहिले चलेको छैनन्, सायद यहाँको ल्यान्ड स्लाइडको प्रब्लमले गर्दा होला, यहाँ पहिरो गएको प्रब्लमले गर्दाखेरि यस्तो भएको हुनसक्छ। र हामी बाटो हिँड्ने बाटो पनि एकदमै खतरनाक, र यता तल पनि ल्यान्ड स्लाइड हुने सम्भावना यस्तो भिरमा छ, र हामी अब यता पनि झरिरहेको छ, माटो झरिरहेको छ, त्यो कारणले गर्दाखेरि छिटोभन्दा छिटो सेफ ठाउँमा गएर बस्नु नै उचित होला जस्तो लाग्छ मलाई। सेफ ठाउँमा जाउँ पहिला, एकदमै सकस बाटो, तल कालीगण्डकी अनि त्यहाँ उता चाहिँ लास जलिरहेको सिन छ, हामीले भर्खरै आउँदा ख्याल गरेको अहिले यहाँनिर लास जलिरहेको सिन, र यहाँबाट चाहिँ पुरा ल्यान्ड स्लाइड। राम्रो बाइकहरू दिन सक्नुहुन्छ त्यहाँ दुईवटा बाइक, जसमध्ये सुरुमा हाल्दा चाहिँ गाह्रो भयो मैले चाहिँ यो बाटोमा हाल्दा, तर सेकेन्ड चाहिँ लिक बनेपछि अलि सजिलो भयो। र यो लाइभ ल्यान्ड स्लाइड भनेको पनि अब धेरै जस्तो देख्न पाइँदैन, तपाईँले देख्न सक्नुहुन्छ। र अर्को कुरा, यहाँको गाउँ बेसीहरू देखाउँ तपाईँले, ठाउँ देखाउँ यो कुन ठाउँ होला भन्ने, गुल्मीका साथीहरूले यतातिर जो पर्नुहुन्छ उहाँले चिन्न सक्नुहुन्छ। हामी चाहिँ ठुलो लुम्पेक भन्दा धेरै अगाडि आएका छौँ, गुल्मीको ठुलो लुम्पेक भन्दा अगाडि, र भर्खरै जानकारी अनुसार एउटा बाइक आउँदैछ, हेरौँ उक्त बाइकको के, हेर्नुहोस् कति कपडा छ बाटो, सायद उहाँ यहाँको स्थानीय नै हुनुहुन्छ होला। बाइक चाहिँ लिक बनाएको एकदम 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 ऊ भन्दै थिएँ भर्खरै, उहाँको बाइक नै तल झऱ्यो लिक भन्दा, तलतिर झऱ्यो। बाटो एकदम खत्तम छ है, उताबाट फेरि अर्को आउँदैछ, ओ एकछिन रोकौँ,
ऊ त्यहाँबाट माथिल्लो लिगा हाल्यो हुन्छ, माथितिर हाल्नु फेरि उमा पानी पर्ला हो त, माथिल्लोमा हाल्यो हुन्छ। यताबाट एउटा बाइक जाँदै उताबाट अर्को बाइक आउँदै फेरि समस्यासम्म एकैछिन रोकमै अर्को बाइक पनि आउँदैछ, फेरि यताबाट T20 पनि आउँदैछ एकदम। अब यहाँ चाहिँ बाइकहरूको महायुद्ध टाइपको बाटो एकदमै अप्ठ्यारो छ। यता झारे हुन्छ हौ, एकजना झार्नुहोस्, सिङ्गल सिङ्गल आउनुहोस्, दुईजना त काम छैन, गाह्रो छ हजुर, गाह्रो छ। माथिबाट पहिरो झरिरहेको नि, तलबाट अब दुई तिनजना त गाह्रै छ। बाटो कतिको खत्तम छ अब, यहाँ यहाँ पनि देखाउँछ एकदम खत्तम बाटो। यहाँ चाहिँ लगातार ती तिनवटा बाइक, ओ स्टार्ट बन्द भएछ मेरो, बहुत सहज छ बाइक निकाल्न। बाटो चाहिँ दिमाग खराब गर्ने हालेछ, हिलो हिलो म त यहाँ स्टार्ट भन्नु झन् सता छ मलाई, बाटोको अवस्था हेरिकन अब यो हेर्नुहोस् यस्तो हिले हिलामे बाटोमा हजुर, पचल पचल गर्दै अब उहाँलाई चाहिँ सिधै उ बाटो हालिदिनु भयो, उहाँ गढ पचल पचल उतारे अर्को बाटो आएको तिनवटा बाइक, ओहो त्यो बाइक त पुरै उ भयो त। उहाँले चाहिँ पुरै पानी पानी नै हालिदिनु भयो गैँकी पनि, बाइकको अवस्था हो हो त्यही सरासर चाहिँ यो चाहिँ सबै समस्या चाहिँ पहिरो गएको कारणले चाहिँ यस्तो भएको हुनसक्छ, किनकि यो यसभन्दा अगाडि यस्तो बाटो पनि होइन, कतिको हिलाम्मै छ भने त हामी तपाईँले देखिसकेका छौँ। फेरि यो अहिले त बरु माथिबाट पहिरो खसिराखेको देख्न सकिन्छ, तपाईँ रातिमा यात्रा गर्नु पऱ्यो भने एकदमै जोखिम छ, त्यसको विकल्प के हुनसक्छ अथवा रातिमा यात्रा गर्नै पर्ने बाध्यता भयो भने एकदम दुःखको कुरा हो, यो एकदम समस्याको कुरा हो। पहिलो खसेर सिधै खोलामा गएर चाहिँ उता त होइन यति हिलम्मे छ बाटो त, अब हेर्नुहोस् आफै गुल्मी जिल्लाको बाटो हो यो। फेरि अब यसमा त अब पहिरो जानु त सरकारको गल्ती त भएन, तै पनि यो बाटोलाई चाहिँ राम्रोसँग अलि यस्तो पहिरो जानेहरू केही गर्नुपर्ने दर्शक साथीहरू, फेरि पनि अब हेर्नुहोस् कोलिकबाट आउँछ
जीप आउने छेउबाट आउँछ आउनलाई अहिले त जीप आइरहेछ पहिले ए जीप आउँदैछ भनौँ अब कति नाच्ने हेरौँ जीप ल हेर्नुहोस् अब जीपको हालत के हुन्छ जीप नाच्दैन होला ए मेरो यति धेरै जीप यति धेरै मान्छे मान्छे सरी ऊ भन्दै थियो त्यहाँ नाच्यो जीपको यो बाटोको अवस्था त जीप नाचेको हेर्छ ओ लिगै छोडेर आएको त उसले कहाँ लिग छेउतिर जान्छ क्या ऊ त यिनीहरू त लिग छोड्ने कि होइन नि बाटोको अवस्था हेरिकन चाहिँ मा बाटोले चाहिँ पुरा नाच्छ बिचा बिचामा भने यस्तै हेर्नु ओ माई गॉड यो अवस्था हेर्नुहोस् यति ए त बाइकलाई हान्ने त होइन लिगमा ल ल दामी तर्का ल वा वा क्या नाच हेर चाहिँ उसलाई चाहिँ दुरेश थापाको बिचा बिचामा भन्ने गीत लगाउनु परेन ऊ एकदमै नाच्दै नाच्दै गइरहेको छ र उहाँ चाहिँ आफ्नो बाइक लिन आउनु भएको रहेछ झर्नुभयो एकजना र बाटोको अवस्था त हामीले भनिरहनु पर्दैन पहिरो खसिरहेको छ त्यही पनि रिस्क लिएर गुल्मीका जनताहरू यो ठुलो लुम्पेकदेखिको यताको बाटो एकदम खतरनाक बाटोमा यात्रा गरिरहेका छन् जस्तो महानुभावले हाम्रो गुल्मी जिल्लाको यो बाटोलाई चाहिँ सरकार अथवा सरकारभन्दा पनि जुन आवश्यकता मानिसहरू छन् उहाँसम्म चाहिँ पुगोस् भनेर यो भिडियो सेयर गर्न सक्नुहुन्छ तपाईँको इच्छा अनुरूप